नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्रीलाई कोरोना संक्रमण। प्रदेश सभाकी एक सांसदलाई पनि संक्रमण देखियो। नेकपा अध्यक्ष दाहालको सुरक्षामा खटिएका 6 सुरक्षाकर्मीलाई कोरोना संक्रमण। प्रहरी प्रधान कार्यालयमा संक्रमित प्रहरीको संख्या 85 पुग्यो। कोरोनाले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी प्रतिवेदन सार्वजनिक। निजी क्षेत्रमा काम गर्ने 22.5% मानिसले रोजगारी गुमाए। नाका बन्द भए पनि नेपाल भारत सीमाबाट रोकिएन तस्करी। छापाका विभिन्न नाकाबाट दिनहुँ अवैध सामान ओसार पसार। आफ्नो ध्यानाकर्षण गर्नुपर्छ कि र भारतमा एकै दिन 56,000 बढी कोरोना संक्रमित थपिए। गुजरात स्थित एक कोरोना अस्पतालमा आगलागी हुँदा 8 जनाको मृत्यु। अब खबरको सिलसिला प्रारम्भ गरौं। मन्त्रीलाई कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। प्रदेश नम्बर 2 का 1 जना मन्त्री र 1 जना महिला प्रदेश सभा सदस्यमा कोरोना संक्रमण पुष्टि भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवमा कोरोना संक्रमण पुष्टि भएको हो। बुधबार साँझ आएको रिपोर्टमा आफूमा कोरोना संक्रमण पुष्टि भएको उनले बताएका छन्। गत साउन 18 गते काठमाडौँबाट फर्केर 19 गते स्वाब संकलन गराउँदा उनको रिपोर्ट पोजिटिभ आएको हो। उनी अहिले मन्त्रालयको निवासमै क्वारेन्टिनमा बसेका छन्। त्यस्तै जनता समाजवादी पार्टीका प्रदेश सभाकी सदस्यमा पनि बुधबार बेलुका रिपोर्ट आएसँगै कोरोना संक्रमण पुष्टि भएको प्रदेश जनस्वास्थ्य प्रयोगशालाले जानकारी दिएको छ। प्रदेश नम्बर 2 मा 5,272 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने कोरोनाका कारण 21 जनाको ज्यान गइसकेको छ। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालको सुरक्षामा खटिएका 6 जना प्रहरीलाई कोरोना संक्रमण पुष्टि भएको छ। दाहालका प्रेस संयोजक विष्णु सापकोटाका अनुसार दाहालसँगै फ्रन्टलाइनमा काम गर्ने कसैलाई पनि कोरोना नदेखिए पनि सुरक्षामा खटिएका अन्य 6 जनामा संक्रमण पुष्टि भएको हो। दाहालका परिवार, सचिवालय र सुरक्षाकर्मीको बुधबार स्वाब परीक्षण गरिएको थियो। सो क्रममा बाँकी सबैको रिपोर्ट पनि नेगेटिभ आएको छ। प्रहरी प्रधान कार्यालय नक्सालका थप 10 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नक्सालमा कोरोना भाइरस संक्रमण पुष्टि हुनेको संख्या 85 पुगेको छ। यसअघि संक्रमण पुष्टि भएका व्यक्तिको सम्पर्कमा आएका मानिसहरूको PCR परीक्षण गर्दा थप 10 जनामा संक्रमण देखिएको प्रहरीले जनाएको छ। संक्रमित सबैलाई बलम्बु स्थित सशस्त्र प्रहरी अस्पतालमा भर्ना गरिएको छ। संक्रमित सबैको अवस्था सामान्य रहेको बताइएको छ। सुरुमा 4 जनामा संक्रमण देखिएपछि उनीहरूको सम्पर्कमा आएका व्यक्तिहरूको परीक्षण गर्दै जाँदा संक्रमित बढेका हुन्। अहिलेसम्म देशभर 200 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 119 जना निको भइसकेका छन्। पर्सामा थप 42 जनाका कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। माफ गर्नुहोला, पर्सामा थप 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गै राति नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा संक्रमण पुष्टि हुने मध्ये 12 जना नेपाली सेनामा कार्यरत रहेका छन्। संक्रमित मध्ये 7 जना वीरगञ्ज कारागारमा सुरक्षार्थ खटिएका र 5 जना नेपाली सेनाको चण्डी प्रसाद गढमा कार्यरत रहेको बताइएको छ। नारायणी अस्पतालका 2 कर्मचारी र 1 बिरामीमा पनि संक्रमण पुष्टि भएको छ। ती मध्ये 1 जना महोत्तरी घर भएका नारायणी अस्पतालका चिकित्सक छन्। समुदाय स्तरमा गरिएको स्वाब संकलनमा 6 जना र संक्रमितको सम्पर्कमा रहेका 3 जनामा पनि संक्रमण पुष्टि भएको छ। त्यस्तै 1 जना ब्याङ्कका कर्मचारीमा पनि संक्रमण पुष्टि भएको छ। वीरगञ्ज महानगरका 24
पकाहा, मैनापुर र पोखरियाका एकजनामा पनि संक्रमण देखिएको छ। वीरगञ्ज स्थित भारतीय वाणिज्य दूतावासमा कार्यरत एकजना पुरुषमा पनि संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये बाराको देवताल र पर्सौनीका एकजनामा संक्रमण पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार साउन यता पर्सामा 582 जना नयाँ संक्रमित थपिएका छन्। कोरोना संक्रमणका कारण 14 जनाको मृत्यु भएको छ। उता सुनसरीको धरानमा एकै परिवारका 5 सहित 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये थरान 3 गौधारा बस्ने एकै परिवारका 5 जना, थरान 11 बस्ने एक महिला र भारतबाट आएर एन्फा क्वारेन्टिनमा बसेका भारतीय गोर्खा सैनिकहरू रहेका छन्। थरान औद्योगिक क्षेत्रको प्रीति भल्भ उद्योगमा काम गर्नेहरूबाटै समुदाय स्तरमा संक्रमण फैलिएको हुन सक्ने अनुमान गरिएको छ। एक साता अघि सोही उद्योगमा काम गर्ने थरान 13 का एक युवकमा कोरोना पोजिटिभ देखिएपछि कन्ट्याक्ट ट्रेसिङ गर्दै जाँदा प्रीति भल्भमा काम गर्ने अधिकांश कामदारमा कोरोना संक्रमण देखिएको हो। एकै घर परिवारका 5 जनाको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने तयारी भइरहेको छ। संक्रमित सबैलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा पठाइएको छ। यसैबीच आज बिहान थप एक पुरुषमा पनि संक्रमण पुष्टि भएको छ। धरान 3 सब्जी मण्डी बस्ने 26 वर्षीय एक पुरुषमा कोरोना पोजिटिभ देखिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। गण्डकी प्रदेशमा थप 11 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। गोर्खामा 6, पूर्वी नवलपरासीमा 3 र कास्की र पर्वतमा एक जना संक्रमित फेला परेका हुन्। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमण पुष्टि भएकाको संख्या 1566 पुगेको प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिएका छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले बिहिबार बिहान दिएको जानकारी अनुसार गोर्खाको पालुङटार नगरपालिकाको वडा नम्बर 6 र 9 मा एक जना संक्रमित फेला परेका छन्। बारपाक सुलीकोट गाउँपालिकामा पनि 2 जना कोरोना संक्रमित पुरुष फेला परेका छन्। गोर्खा नगरपालिकामा पनि 24 वर्षीय एक जना महिलामा कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयले जनाएको छ। यसैगरी पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकाका 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमितहरू हुप्सेकोट गाउँपालिकाका 23, 25 र 25 वर्ष उमेरका छन्। यस्तै कास्कीको पोखरा महानगरपालिकाका वडा नम्बर 4 मा 22 वर्षीय पुरुष र पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 13 की 30 वर्षीय महिलामा पनि कोरोना पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। सरकारले बिहिबारबाट यातायातका साधनमा फेरि जोर बिजोर प्रणाली लागू गरेको छ। काठमाडौँ उपत्यका सहित 200 भन्दा बढी सक्रिय संक्रमित रहेको जिल्लामा सवारीमा जोर बिजोर प्रणाली लागू गरेको हो। जोर बिजोर लागू भएका स्थानमा बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म आवागमन बन्द गर्ने निर्णय पनि भएको गृह मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। काठमाडौँ उपत्यका प्रवेश गर्ने अत्यावश्यक ढुवानी बाहेकका सबै यात्रुवाहक सवारी साधनलाई साँझ 7 देखि बिहान 7 बजेसम्म आवागमन निषेध गरिएको व्यवस्थालाई कडाइका साथ लागू गर्ने मन्त्रालयले जनाएको छ। आगमन अनुमति पाएका व्यक्ति बाहेक अन्तर्राष्ट्रिय सीमा नाकामा हुने आवत जावतलाई कडाइका साथ निषेध गर्ने, कोरोना संक्रमितको पहिचानका लागि थप परीक्षणको व्यवस्था मिलाउने पनि गृहको विज्ञप्तिमा उल्लेख छ। छापाको भद्रपुर स्थित मेची अञ्चल अस्पतालमा कोरोना परीक्षण सुरु गरिएको छ। प्रदेश 1 सरकारले पीसीआर मेसिन उपलब्ध गराएपछि जिल्लाको सदरमुकाममा रहेको मेची अस्पतालमा पीसीआर प्रयोगशाला सञ्चालनमा ल्याइएको हो। देशभर कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गइरहेका बेला छापा, इलाम, पाँचथर, ताप्लेजुङ समेतका बिरामीलाई सेवा दिने गरी प्रयोगशाला सञ्चालनमा ल्याइएको जनाइएको छ। ठाउँ चाहिँ हातको सीमासँग जोडिएको हाम्रो पालिकाहरू रहेको कारणले गर्दाखेरि खुल्ला सीमा भएको कारणले गर्दाखेरि पनि आवाज जावतहरू त्यतिकै व्यापक भइरहेको र अहिले छिमेकी राष्ट्र भारतमा चाहिँ अलिक प्रकोप बढिरहेको सन्दर्भ पनि रहेको छ, जसको कारणले गर्दा धेरै मानिसहरू भारतबाट आउने मानिसहरू
चाहिँ यो रोगको प्रकोप जो बढेको चाहिँ हामीले पायौँ। पहिलो दिन अस्पतालको आइसोलेसनमा बसिरहेका 5 जना बिरामीको स्वाब परीक्षण गरिने र तीनै बिरामीका स्वाब प्रदेश स्तरीय प्रयोगशालामा पठाई क्रस चेक गरिने बताइएको छ। दुवै प्रयोगशालाको रिपोर्ट एउटै आएमा शुक्रबारदेखि नियमित रूपमा सङ्कलित स्वाब परीक्षण गरिने र फरक परेमा कैफियत देखिएको प्राविधिक पक्षलाई मिलाएर परीक्षण सुरु गरिने अस्पताल प्रशासनले जनाएको छ। दैनिक 1000 जनाको स्वाब परीक्षण गर्न सक्ने क्षमता रहेको प्रयोगशालामा तत्कालका लागि 100 जति स्वाब परीक्षण गरिने र जनशक्ति पूरा भएपछि पूर्ण क्षमतामा स्वाब परीक्षण गरिने जनाइएको छ। केही समय यता पर्वतमा रुगाखोकी र ज्वरोका बिरामीको सङ्ख्या बढेको छ। लकडाउन अघि जिल्ला अस्पतालमा बिरामीको सङ्ख्या नगन्य रहे पनि त्यसपछि भने सङ्ख्या बढेको हो। अहिले दैनिक 70 जनासम्मले बहिरङ्ग सेवा लिन थालेको अस्पतालले जनाएको छ। आकस्मिक उपचारको लागि अस्पताल पुग्नेको सङ्ख्या पनि बढेको छ। बिरामीको पहिलाभन्दा केही बढेको छ, ठुलो बढेको छ। हिजो 70 जना जति पुगेको थियो होइन, आज चाहिँ अलि पानी आयो, केही कम छ। कोरोनाको त्रास र अस्पतालकै कर्मचारीमा पोजिटिभ रिपोर्ट देखिएपछि केही समय अघि अस्पतालमा पुग्ने बिरामीको सङ्ख्या नगन्य देखिएको थियो। सङ्क्रमितको सङ्ख्या घट्दै गएपछि सामान्य स्वास्थ्य समस्या लिएर अस्पताल पुग्ने बिरामीको सङ्ख्या बढ्दै गएको छ। कोरोनासँग मिल्दोजुल्दो लक्षण भए पनि पछिल्लो समय अस्पतालमा पुग्ने अधिकांश बिरामीमा मौसमी रुगाखोकी देखिएको छ। पर्वत अस्पतालबाट बागलुङका बिरामीले समेत उपचार लिइरहेका छन्। पछिल्लो समय अस्पतालले मृगौला डायलिसिस सेवा समेत विस्तार गरेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि सरकारले लकडाउन गरेपछि निजी क्षेत्रमा काम गर्ने 22.5% मानिसले रोजगारी गुमाएका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको कोभिड-19 अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी सर्वेक्षण प्रतिवेदनको अनुसार 22.5% कर्मचारी कामदारले रोजगारी गुमाएका छन्। यो अवधिमा होटल रेस्टुरेन्ट क्षेत्रका सबैभन्दा बढी कर्मचारी कामदारको रोजगारी कटौती भएको पाइएको छ। त्यस्तै घरेलु उद्योग, लघु उद्यम लगायतका खुद्रा व्यापारिक क्षेत्रमा सबैभन्दा धेरै कामदार कटौती भएको राष्ट्र बैंकले जनाएको छ। लकडाउनको अवधिमा 4% उद्योग व्यवसाय पूर्ण रूपमा र 35% आंशिक रूपमा सञ्चालन भएको छ। यसबाहेक 61% उद्योग व्यवसाय पूर्ण रूपमा बन्द भएका छन्। अधिकांश उद्योग व्यवसाय बन्द हुँदा अर्थतन्त्रमा गहिरो असर परेको निष्कर्ष राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। लकडाउनको अवधिमा उद्योग व्यवसायहरूले औसतमा 18.2% तलब कटौती गरेका छन्। अन्य सुविधामा पनि उल्लेख्य कटौती गरेको प्रतिवेदनमा उल्लेख छ। यो अवधिमा उद्योग व्यवसायहरूले औसतमा 73.8% उत्पादन कारोबार घटेको बताएका छन्। ठूलो परिणाममा उद्योग व्यवसायको उत्पादन घट्नुले आर्थिक क्रियाकलापमा उल्लेख्य कमी आएको पुष्टि हुने राष्ट्र बैंकको निष्कर्ष छ। सर्वेक्षणले अधिकांश उद्योग व्यवसायले नेपाल सरकारले बजेटमा व्यवस्था गरे अनुसार 5% ब्याज दरमा कर्जा उपलब्ध गराए रोजगारीलाई पूर्ण रूपमा निरन्तरता दिन सकिने देखाएको छ। सत्तारूढ नेकपाका पार्टीका दुईटा अध्यक्ष बीचको छलफल अनिश्चित भएको छ। बुधबार नै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच छलफल हुने भनिए पनि बैठक हुन नसकेको हो। बुधबार नेकपाका अध्यक्ष दाहाल नेपाल समूहले पत्रकारसँग छलफल गरेपछि बैठक अनिश्चित भएको हो। सो छलफललाई ओली समूहले आफू विरुद्धको मोर्चाबन्दी भनेको छ। वरिष्ठ नेता झलनाथ खनाल र संसदीय दलका उपनेता सुभाष नेमुवाङ सहित सहभागी भएर गर्ने भनिएको दुई अध्यक्ष बीचको छलफल तत्कालै बस्ने सम्भावना कम भएको नेताहरूले बताएका छन्। शीर्ष नेताबीच छलफल नभएपछि आज बिहान अध्यक्ष ओलीको प्रतिनिधिको रूपमा नेवाङले दाहालसँग खुमलटारमा छलफल गरेका छन्। अध्यक्ष दाहाल र नेवाङ बीच पार्टीभित्र देखिएको विवाद समाधानका विषयमा छलफल भएको बताइएको छ।
भेटमा बुधबार 4 नेताले गरेको पत्रकार सम्मेलनका विषयमा समेत नेमवाङले चासो राखेका थिए। दाहालले भने पछिल्लो विवादका विषयमा पत्रकारलाई ब्रिफिङ गरिएको जानकारी गराएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको पदाधिकारी बैठक सभापति देउवाको निवास बुढानीलकण्ठमा जारी रहेको छ। पार्टीको विभाग विस्तार र पार्टी समायोजनमा बाँकी रहेका कामको विषयमा छलफल गर्न पदाधिकारी बैठक बसिरहेको हो। पार्टीको 14औं महाधिवेशनको तयारीका विषयमा छलफल गर्न कङ्ग्रेस सभापति देउवाले बैठक बोलाएका हुन्। पछिल्लो समय केन्द्रीय विभाग गठनलाई लिएर वरिष्ठ नेता पौडेल समूहले असन्तुष्टि जनाइरहेको समयमा देउवाले पदाधिकारीसँग छलफल गरेका हुन्। महाधिवेशन नजिकिँदै जाँदा कङ्ग्रेसलाई दुई पक्षबीच विवाद चुलिएको अवस्थामा देखिएको छ। विशेष गरी क्रियाशील सदस्यता वितरणदेखि दुई समूहबीच विवाद हुँदै आएको छ। विधान विपरीत सभापति देउवाले एकलौटी विभाग गठन गरेपछि पौडेल पक्ष आक्रोशित देखिएको छ। राष्ट्रिय सभाका 4वटा विषयगत समितिको सभापतिको लागि निर्वाचन प्रक्रिया सुरु भएको छ। राष्ट्रिय सभाको नियमावली बमोजिम सभापतिको लागि आज उम्मेदवारी दर्ता भइरहेको छ। बिहान 11 बजेबाट 4 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएकोमा अहिलेसम्म 4 जनाले उम्मेदवारी दर्ता गराएका छन्। संसद सचिवालयका अनुसार विधान व्यवस्थापन समितिमा परशुराम मेघी गुरुङ, दिगो विकास तथा सुशासन समितिमा तारादेवी भट्ट, राष्ट्रिय सरोकार तथा समन्वय समितिमा दिलकुमारी रावल थापा, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रामनारायण बिडारीको उम्मेदवारी दर्ता भएको छ। मान्यज्यूहरूको उम्मेदवारी चाहिँ दर्ता भएको छ। यो समय चाहिँ 4 बजेसम्म छ। 4 बजेसम्मकोमा जति पनि उम्मेदवारी दर्ताहरू हामीलाई प्राप्त हुन्छ त्यो हामी चाहिँ दर्ता गर्छौँ, अध्ययन गर्छौँ र 4:30 बजे हामी चाहिँ त्यसको उम्मेदवारहरूको सूची प्रकाशित गर्छौँ। सचिवालयका अनुसार साउन 23 गते दिउँसो 1 बजे निर्वाचन गर्ने कार्यतालिका रहेको छ। एउटा समितिमा 1 जना मात्रै उम्मेदवार परेमा सम्बन्धित समितिको बैठकमा निर्विरोध निर्वाचित भएको घोषणा गरिनेछ। 1 भन्दा बढी उम्मेदवारी दर्ता भएमा निर्वाचन प्रक्रियाबाट सभापतिको छनौट गरिनेछ। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समितिको बैठक आज पनि जारी छ। हिजोदेखि ललितपुरमा जारी बैठकमा पार्टीको गाउँपालिका र नगरपालिकाको वडा तहसम्म समायोजन, आचार संहिता निर्माण लगायतका विषयमा छलफल भइरहेको छ। बैठकले वर्तमान राजनीतिक परिस्थितिको समीक्षा गर्नुको साथै पार्टीको धारणा समेत तय गर्नेछ। सङ्गठनात्मक कार्ययोजनाको विषयमा पनि पार्टी बैठकमा छलफल भइरहेको छ। पार्टी एकताको 3.5 महिनापछि पहिलो पटक पार्टीको केन्द्रीय समिति बैठक बसेको हो। बुधबार पहिलो दिन बैठकमा नेताहरूले पार्टी एकताको विषयमा धारणा राखेका थिए। पार्टीले 1 व्यक्ति 1 पदको नीति अङ्गीकार गर्ने तयारी गरेको छ। 51 सदस्यीय पदाधिकारी मध्ये 2 जना अध्यक्ष र 3 वरिष्ठ नेता मात्रै चयन भएका छन्। वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, सहमहासचिव, प्रवक्ता लगायतको पद चयन हुन बाँकी रहेको छ। वैशाख 10 गते पार्टी एकीकरण गरेको जनता समाजवादी पार्टीले 28 असारमा मात्रै निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पाएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म मनाइने सापारू अर्थात् गाई जात्रा विशेष गरेर नेवारी समुदायमा बढी लोकप्रिय छ। 1 वर्षभित्र दिवंगत भएका आफन्तको स्मरण गर्दै यो पर्व मनाउने प्रचलन रहेको छ। सापारूमा दिवंगत आत्मालाई शान्ति मिलोस् भनी दान धर्म गर्ने चलन रहेको छ। सापारू पनि ठाउँ अनुसार फरक फरक शैलीमा मनाइन्छ। फरक फरक नाम र मनाउने तरिका केही भिन्नता भए पनि यो जात्रा मनाउनुको मुख्य उद्देश्य भनेकै मृत आत्माले शान्ति पाओस् भन्ने नै रहेको छ। सापारू गाई जात्रा अवधिभर ख्यालठट्टा हास्य व्यङ्ग्य गर्नु पनि यस पर्वको विशेषता हुन्।
खेतीपातीको काम र बदलिदो मौसमका कारण मानिसको शरीरमा आएको शिथिलता, आलस्य आदिबाट गाई जात्रामा गरिने ख्याल ठट्टा र व्यङ्ग्यले स्फूर्ति ल्याउने मान्यता समेत रहेको छ। बुधबार ललितपुरको हरिसिद्धिमा हरिसिद्धि भवानीको विशेष पूजा गरिसकेपछि देवखलकहरूद्वारा मन्दिर प्राङ्गणमा अवस्थित ध्यपुखु अर्थात् देवता स्नान पोखरीमा एकपछि अर्को पोखरीमा पौडेर ध्यपुखु जात्रा मनाइन्छ, जसलाई स्थानीय भाषामा ध्यपुखु ढलब्याएगु भनिन्छ। पोखरीमा स्नान गर्ने क्रममा हरिसिद्धि भवानीका देवखलकहरू बाजा बजाउने खलक हो। स्नानपछि बलि दिएको राँगोको टाउको बोकेरै पनि सो पोखरीमा पौडेका थिए। पुखुमा स्नान गरेपछि गोसाईकुण्डा गए सरहको फल प्राप्त हुने विश्वास रहेकाले उल्लेख्य जनसमुदायको पनि सहभागिता रहेको थियो। उपत्यकामा जनै पूर्णिमादेखि अष्टमीसम्म 8 दिन सापारु मनाउने परम्परा रहेको छ। एभिन्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। सुनको मूल्य आज पनि प्रति तोला 1100 रुपियाँले बढेको छ। 2 सातादेखि निरन्तर उकालो लागेको छापावाल सुन आज प्रति तोला 1,02,500 मा कारोबार भएको हो। लकडाउन खुलेपछि निरन्तर उकालो लागेको सुनको भाउले आज फेरि नयाँ रेकर्ड कायम गरेको हो। सुनको मूल्य हिजो पनि प्रति तोला 1,600 रुपियाँ बढेर 1,01,400 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुन आज 1,02,000 मा कारोबार भइरहेको छ। सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा पनि प्रति औंस $28 वृद्धि भएपछि त्यसको असर नेपाली बजारमा देखिएको छ। चाँदी आज तोलामा 50 रुपियाँले बढेर तोलाको 1345 रुपियाँ पुगेको छ। मूल्य बढे पनि बजारमा सुनको कारोबार भने ठप्प जस्तै छ। कोरोना महामारीका कारण विश्व अर्थतन्त्रमा पारेको असरका कारण सुन बजारमा लगानी गर्नेहरूको संख्या बढेकाले मूल्य बढेको हो। केही दिनभित्रै सुनको भाउ नेपालमा 1,30,000 सम्म पुग्ने आकलन गरिएको छ। कोरोना संक्रमण महामारीका कारण नेपाल भारत सीमा 5 महिनादेखि बन्द हुँदा नेपालबाट भारततर्फ र भारतबाट नेपालतर्फ व्यापारिक कार्गो बाहेकको आवागमन ठप्प छ। तर सीमा नाका बन्द भए पनि भारतसँग सीमा जोडिएका छापाको विभिन्न नाकाबाट तस्करी भने दिनहुँ भइरहेको छ। कोरोना भाइरसको विश्वव्यापी त्रासबीच नेपाल र भारत दुवै देशका सीमा नाका बन्द छन्, जसका कारण नेपालबाट भारततर्फ र भारतबाट नेपालतर्फ व्यापारिक कार्गो बाहेकको आवागमन बन्द छ। तर भारतसँग सीमा जोडिएका झापाको विभिन्न सीमा नाकाबाट अवैध सामानको ओसार पसारको काम भने रोकिएको छैन। भारतसँग झापाका सीमा जोडिएको मेची खोला आसपास गौरीगञ्ज, भद्रपुर, काकडभिट्टा लगायतका नाकाबाट सुपारी, छोकडा, मटर, मरिच जस्ता सामान भारत तस्करी हुने गरेको छ। त्यस्तै कपडा, मोटर पार्ट्स, रजनीगन्धा, लागु औषध लगायत भारतबाट नेपाल भित्रिरहेका छन्। गाडीहरू खुलिसके पछाडि जुन मेची किनारमा बस्ने केही मानिसहरूले सुपारीहरू लाने, आफ्नो घरमा चाहिँ राख्ने र रातिको समयमा त्यसलाई पनि लगेर खोलामा चाहिँ लगेर छोडिदिने अनि उतापट्टिका मान्छे आएर चाहिँ लिएर जाने, यस्तो खालको प्रचलन छ र त्यसमै निगरानी बढाएकै कारणले गर्दा समय समयमा हामीले चाहिँ त्यस्ता कुराहरू बरामद गरेका छौँ। प्रतिबन्धित लागु औषधि सहित सुपारी, मरिच, छोकडा लगायतका सामग्री पक्राउ परे पनि तस्करीमा संलग्नलाई भने पक्राउ गर्न नसकिएको प्रहरीको भनाइ छ। लग्ने अनि चियाबारीमा र त्यस्तै ठाउँहरूमा जहाँ चाहिँ उताका मान्छे आएर लिन सजिलो हुन्छ त्यस्ता ठाउँहरूमा लुकाएर मानिसहरू चाहिँ केही टाढा बसेर हेर्ने या छोडिदिएर आउने त्यस्तो खालको प्रवृत्ति पनि हुँदो रहेछ। भारतमा दिन प्रतिदिन कोरोना संक्रमणको दर तीव्र रूपमा बढिरहेको बेला सीमा वारपार तस्करीका सामान ओसार पोसार गर्नेले संक्रमण समुदायतिर फैलाउने खतरा बढेको स्थानीयको भनाइ छ। यो खुल्ला सिमानामा पनि
प्रहरीले अलिकति आफ्नो ध्यानाकर्षण गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। त्यहाँबाट चाहिँ नि भारतीय नागरिकहरू चाहिँ नेपाल प्रशस्त मात्रामा भित्रिएर समुदायमा चाहिँ नि यो कोरोना भाइरसको सङ्क्रमण अलिकति बढ्न सक्ने खतरा चाहिँ हामीले देखिरहेका छौँ। भारतसँगको मुख्य नाकामा सुरक्षाकर्मीले कडाई गरे पनि साना नाकाहरूबाट हुने आवजावतलाई बेवास्ता गर्दै आएका छन्, जसका कारण चोरी तस्करी बढ्नुका साथै उनीहरूको संलग्नताले कोरोना संक्रमण समुदायतिर पनि फैलन सक्ने खतरा बढेको छ। एभी न्यूज खबरका लागि झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट। धौलागिरी अस्पतालको नयाँ भवन बनाउने जिम्मेवारी लिएको ठेकेदार कम्पनीले 1.5 दशक बितिसक्दा समेत निर्माण कार्य पूरा नगरी भवन अलपत्र पारेको छ। अञ्चल अस्पतालमा स्तर वृद्धि गर्न थालिएको भवन निर्माण मुलुक सङ्घीय संरचनामा गइसक्दा पनि पूरा नभएको हो। धौलागिरी अस्पतालको सी ब्लकको सुविधा सम्पन्न भवन निर्माण कार्य सुरुवात गरेको ठेकेदार कम्पनीको चरम लापरवाहीकै कारण काम सुरु गरेको 13 वर्ष बितिसक्दा समेत कामले गति लिन नसकेको हो। 11 करोड 35 लाख रुपैयाँमा आशिष मिलिनियम भीम ज्योति गरी 3वटा निर्माण कम्पनीले अस्पतालको सुविधा सम्पन्न भवन बनाउने जिम्मेवार लिए पनि काममा बेवास्ता गर्दा अस्पताललाई स्वास्थ्य सेवा दिन समेत समस्या भएको छ। एउटै प्रोजेक्ट अन्तर्गत बन्न थालेको 14 वर्ष लगभग 14 वर्ष हुन थालिसकेको छ। आजको दिनसम्म पनि यो निर्माण सम्पन्न हुन सकेको छैन। वास्तवमा यो 14 वर्ष 2 वर्षको लागि दिइएको बिल्डिङ बनाउन दिइएको बिल्डिङ 14 वर्षसम्म नबन्दा हामीलाई सेवा प्रवाह गर्न असाध्यै गाह्रो परिरहेको अवस्था छ। अस्पतालमा आउने बिरामीलाई स्वास्थ्य सेवा प्रभावकारी ढङ्गले दिने उद्देश्यले भवन बनाउने जिम्मेवारी दिएको भए पनि ठेकेदार कम्पनीलाई भवन डिभिजन कार्यालय मार्फत पटक पटक म्याद थप गरिरहेको छ। ठेकेदारको लापरवाहीले भवन निर्माण अलपत्र परेको अस्पताल विकास समितिको भनाइ छ। काम गर्न लागेको पनि करिब अहिले 10 देखि 12 वर्ष भइसक्यो, अझ पनि त्यो सम्पन्न भएको छैन। त्यो सायद सम्पन्न भएको भए अब अहिले यस्तो कोरोनाको कारणमा अथवा यस्तो लकडाउनको बेलामा त्यहाँ जुन सामान्यतया सबै बिरामीहरूलाई पनि त्यहाँ राख्नलाई सहज हुन्थ्यो, र त्यो ब्लक अझ पनि बन्ने सुरुमा त्यो छैन। कहिले बन्यो कहिले सिद्धियो त्यो पनि थाहा छैन। भवन डिभिजन कार्यालय मार्फत अन्तिम पटक 2077 मङ्सिर 23 गतेसम्मको लागि म्याद थप गरे पनि अहिलेसम्म भइरहेको कामको प्रगति हेर्दा थप गरेको मितिसम्म काम सम्पन्न नहुने कामको जिम्मेवार लिएको कम्पनीले जनाएको छ। कामको जिम्मेवारी लिएको ठेकेदार कम्पनीले वर्षौसम्म अलपत्र पर्दा अस्पतालले अहिले पनि अव्यवस्थित रूपमा साँगुरोसँग स्वास्थ्य सेवा दिनुपर्ने बाध्यता छ। धौलागिरी अस्पताल बागलुङको स्तर वृद्धि गरेर 200 बेड क्षमताको अस्पताल बनाउने भनी निर्णय गर्दै गर्दा 13 वर्ष अघि भवन निर्माण थालिएको हो। भवन तयार नहुँदा अस्पतालमा नयाँ मेसिन उपकरण जडान गर्न समेत समस्या भएको छ भने विशेषज्ञ डाक्टर भए पनि बिरामीको उपचार गर्न नपाएको सर्वसाधारणको गुनासो छ। एभिन्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। लकडाउन खुलेसँगै मानिसको चहल पहल बढ्न थालेपछि भोजपुरमा मास्क लगाउन अनिवार्य गरिएको छ। कसैले मास्क नलगाएको पाइएमा 100 सम्म जरिवाना गर्न थालिएको छ। लकडाउन खुले पनि देशभर कोरोना संक्रमण दिन प्रतिदिन बढिरहेकाले यसको नियन्त्रण तथा रोकथामका लागि जिल्ला प्रशासन कार्यालय भोजपुरले कडाई गरेको हो। सदरमुकाम तथा आसपासका बजार क्षेत्रमा कडाईका साथ मास्क लगाउन अनिवार्य गरिएको भए पनि अटेर गरेर नलगाइएको पाएपछि प्रशासनले बजार क्षेत्रमा छड्के अनुगमन गरेको हो। बाटोमा हिँड्ने सर्वसाधारण, सवारी चालक, व्यापारी तथा मास्क नलगाई हिँड्ने जो कोहीलाई 100 रुपैयाँ जरिवाना गरी मास्क दिएको प्रशासनले जनाएको छ। हामीले चाहिँ मास्क वितरण गर्ने अभियान पनि सञ्चालन गर्यौँ। त्यति गर्दा पनि सबै व्यक्तिहरूले मास्क नलाएको पाइएकोले उनीहरूलाई केही दण्डित नगरेसम्म सुधार नआउने अवस्था देखेर हामीले चाहिँ मास्क नलाउने व्यक्तिहरूलाई मास्क पनि दिने र 100 रुपैयाँ जरिवाना गर्ने पनि अभियान आजबाट सञ्चालन।
कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड अनुरूप न्यूनतम 2 मिटरको भौतिक दूरी कायम गर्न, सार्वजनिक स्थानमा हिँडडुल गर्दा मास्कको प्रयोग गर्न, साबुन पानीले हात धुन र सेनिटाइजरको अनिवार्य प्रयोगको बारेमा समेत सचेत गराइएको छ। अवज्ञा गर्ने नागरिकलाई सङ्क्रमण रोग निवारण ऐन 2020 को दफा 3 अनुसार 100 रुपैयाँ जरिवाना गरिएको कार्यालयको भनाइ छ। हाम्रो अभियान चाहिँ के भने अनिवार्य रूपमा मास्क लगाओस्, मान्छे सेनिटाइजर गरोस्, साबुन पानीले हात धुरोस्, भौतिक दूरी कायम गरोस् भन्ने हाम्रो अभियान हो। हामी यो अभियानमा जारी छ। जिल्ला प्रशासनले गरेको यस्तो कार्यको स्थानीयले प्रशंसा गरेका छन्। मास्क सरकारको लागि नभएर आफ्नै सुरक्षाका लागि भएकाले सबैले यसको पालना गर्नुपर्ने स्थानीयले बताएका छन्। प्रशासनको यस्तो कार्यले कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रणमा सहयोग पुग्ने उनीहरूको भनाइ छ। जुन कोभिड-19 एकदम बढ्दो उसमा गरेको हुनाले यो मास्क अनिवार्य एकदम प्रभावकारी काम भएको छ। यसलाई अझ सबै पक्षबाट सरकारवाला सबै पक्षबाट चाहिँ यसलाई अझ तीव्र रूपमा चाहिँ यसको प्रचार प्रसार गरेर अनिवार्य मास्क लगाउन चाहिँ अति राम्रो। मास्क नलगाई हिँड्ने 98 जनालाई कारबाही गरिएको छ। त्यस्तै सदरमुकाम आसपासका क्षेत्रमा गस्ती परिचालन गरी आगन्तुक सर्वसाधारण र सवारी साधनमा समेत कडा निगरानी बढाइएको प्रहरीले जनाएको छ। युवराज विष्ट, भोजपुर। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले केही दिन अघि मात्र प्लाज्मा थेरापी प्रविधिबाट कोरोना संक्रमितको उपचार गरेको छ। प्लाज्मा थेरापीबाट गरिएको उपचार सफल भएपछि कोरोनाको उपचार हुन सक्ने भन्दै सर्वसाधारणमा नयाँ आशा पलाएको छ। मुलुकमा पहिलो पटक गरिएको प्लाज्मा थेरापी उपचार के हो त? प्लाज्मा रगतको पहिलो तरल भाग हो। यो रगतको कुल मात्राको करिब 55% हुन्छ। यसमा बाहिरी भाइरस वा ब्याक्टेरियाबाट हुने संक्रमण विरुद्ध लड्ने क्षमता अर्थात् एन्टिबडी हुन्छ। प्लाज्मा थेरापी रगतको प्लाज्मामा पाइने एन्टिबडीको आधारमा शरीरमा कुनै पनि भाइरस विरुद्ध प्रतिरोध क्षमता विकास गर्ने एउटा प्रक्रिया हो। मानव शरीरमा कुनै पनि भाइरस प्रवेश गरेपछि शरीर आफैले त्यस विरुद्ध लड्न थाल्दछ र त्यो भाइरस समाप्त पार्न एन्टिबडी बनाउँदछ। त्यसैले कोरोना संक्रमित बिरामी पूर्ण रूपमा निको भइसकेपछि उक्त व्यक्तिको शरीरमा एन्टिबडी बनिसकेको हुन्छ। उक्त व्यक्तिको रगतबाट प्लाज्मा छुट्याएर पुनः अर्को कोरोना संक्रमितलाई दिने प्रक्रिया प्लाज्मा थेरापी हो। कोभिड पोजिटिभ बिरामी पछि 2-3 हप्तापछि कोभिड नेगेटिभ हुन सक्छ, तर एन्टिबडी चाहिँ उसले डेभलप गरेको हुन्छ। त्यो बिरामीबाट हामीले प्लाज्मा लिएर कुनै अर्को पेसेन्टलाई जुन कोभिड नयाँ डायग्नोस भएको कोभिड-19 पोजिटिभ बिरामीलाई चाहिँ जो सिम्प्टोमेटिक हुन्छ भन्नाले लक्षण देखिन्छ, सास फेर्न गाह्रो हुने, फोक्सोको समस्याहरू आउन सक्ने, पछि गएर निमोनिया आउन सक्ने र भेन्टिलेसनमा राख्नुपर्ने अवस्था भएको बिरामीलाई पहिला निको भइसकेको बिरामीबाट हामीले प्लाज्मा लिएर नयाँ बिरामीलाई जो चाहिँ लक्षण छ, जसको लक्षण छ उसलाई दिएर त्यो लक्षणबाट हामीले मुक्त गराउनलाई हामीले प्लाज्मा थेरापी भन्छौँ। कोरोना संक्रमितको उपचारका लागि पहिलो पटक प्लाज्मा थेरापी चीनमा गरिएको थियो। यसका साथै भारत सहित अन्य केही मुलुकमा प्लाज्मा थेरापीको परिणाम सकारात्मक देखिएको छ। कोभिड-19 विरुद्ध प्रभावकारी खोप नबनेसम्म प्लाज्मा थेरापी कोरोना भाइरसका जटिल बिरामीका लागि प्रभावकारी उपचार हुन सक्ने विज्ञहरू बताउँछन्। त्यो दुईटा विधिबाट गर्न सकिन्छ। एउटा साधारण हामीले ब्लड ब्याङ्कमा होल ब्लड लिएर त्यसबाट हामीले प्लाज्मा छुट्याउने विभिन्न सेन्ट्रिफ्युजबाट त्यो टेक्निक भन्छ। एउटा चाहिँ डाइरेक्टली हामीले मेसिनबाट प्लाज्मा कलेक्सन गर्न सक्छौँ, जुन चाहिँ अझ बेटर हामीलाई प्लाज्मा कलेक्सन गर्न मद्दत गर्छ। हामीले पहिलोचोटि गरेको बिरामीको चाहिँ हामीले सायद हामीले अर्को ब्लड ब्याङ्कबाट हामीले लिएको थियौँ, त्यो चाहिँ होल ब्लड भयो। अब हामीले टिचिङ हस्पिटलमा गर्न सक्ने भनेको एफरेसिस टेक्निकबाट गर्न सक्छौँ। यसअघि पनि सार्स, स्वाइन फ्लू लगायतका रोगको उपचारमा प्लाज्मा थेरापीको उपयोग भइसकेको छ। नेपालमा पनि कोरोना संक्रमित बिरामीको उपचारका लागि पहिलो पटक प्रयोगमा ल्याइएको प्लाज्मा थेरापीको सफल परिणामले जटिल खालका कोरोना संक्रमित बिरामीका लागि उपयोगी हुने देखिन्छ। एफी न्यूज खबरका लागि क्यामेरामा मनोज खड्काको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। कोरोना संक्रमणको जोखिमबाट बच्नका लागि झापाका प्रहरीले अनुहारमा फेस शिल्डको प्रयोग गर्न थालेका छन्। प्रहरीमा कोरोना भाइरसको संक्रमणको दर वृद्धि भएपछि झापाका प्रहरीले थप सुरक्षा सतर्कता अपनाउँदै फेस शिल्डको प्रयोग गर्न थालेका हुन्। मास्क, ग्लोभ्स, सेनिटाइजर मात्र लगाएर सीमा नाका सहित अन्य क्षेत्रको ड्युटीमा खटिने प्रहरीलाई
अनिवार्य फेस सिल्ड प्रयोग गर्नका लागि लगाइएको जिल्ला प्रशासन कार्यालय झापाले जनाएको छ। अगाडि फेस गर्नुपर्ने भएको हुनाले अत्याधिक सचेतना र सावधानी अपनाउन लगाएका छौँ। हामीले सकेसम्म साधन स्रोत वितरण गरेका छौँ, पन्जा, मास्क, चस्मादेखि लिएर। अहिले हामीले पछिल्लो समय अब फिल्डमा खट्ने प्रहरी कर्मचारीहरूको लागि फेस सिल्ड पनि उपलब्ध गराएका छौँ। त्यस्तै ट्राफिक प्रहरीले पनि फेस सिल्डको प्रयोग गर्न थालेको छ। सवारी आवागमनलाई व्यवस्थित र कडाई गर्न चेक जाँच र सोधपुछ गर्दा ट्राफिक प्रहरीले सवारी चालकसँग सबैभन्दा पहिले मुखामुख फेस गर्नुपर्ने भएकाले कोरोना भाइरसको संक्रमणको जोखिम उच्च हुने भन्दै जोखिमबाट बच्न जिल्लाका ट्राफिक प्रहरीले फेस सिल्ड प्रयोग गर्न थालेका हुन्। कोरोना संक्रमणको त्रास बढेपछि फर्स्ट लाइनमा रहेका र काम गर्ने प्रहरीको सुरक्षाको लागि सामाजिक सङ्घ संस्थाले फेस सिल्ड वितरण गर्न थालेको बताइएको छ। साता अघि काकड भिट्टा नाकामा कार्यरत 35 जना सशस्त्र प्रहरीमा संक्रमण पुष्टि भएसँगै जिल्लामा सुरक्षाकर्मीले सतर्कता अपनाएका छन्। महोत्तरीमा लाग्ने मेला तथा बजारमा मानिसको भिड बढेसँगै कोरोना भाइरसको जोखिम पनि बढेको छ। सावधानी नअपनाई बजारमा मानिसको चहल पहल बढेको र अधिकांशले स्वास्थ्य सतर्कता नअपनाएका कारण संक्रमण फैलन सक्ने सम्भावना देखिएको छ। कम्तीमा 2 मिटर दूरी कायम गर्न र मास्क अनिवार्य लगाउन स्वास्थ्यकर्मीले सुझाव दिए पनि महोत्तरीमा त्यसको पालना भएको छैन। बजारहरूमा मानिसहरूको चहल पहल बढेको र त्यसलाई नियन्त्रण गर्न जिल्लाभरिका हाट बजार बन्द गराउने निर्णय प्रशासनले गरेको छ। संक्रमण नियन्त्रण गर्नको लागि साउन 25 गतेसम्म सदरमुकाम जलेश्वर र महोत्तरी गाउँपालिकाको 2वटा वडामा निषेधाज्ञा लगाइएको छ। बर्दिवास, मटिहानी र भङ्गाहा नगरपालिकामा एक साताको लागि लकडाउन जारी गरिएको छ। महोत्तरीमा हालसम्म 930 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमित मध्ये 874 जना निको भएका छन्। कोरोना संक्रमणबाट 1 जनाको ज्यान गएको छ। सिन्धुपाल्चोकमा राष्ट्रिय परिचय पत्रको लागि विवरण सङ्कलनको काम सुरु भएको छ। जिल्ला प्रशासन कार्यालयले एक कार्यक्रमको बीच राष्ट्रिय परिचय पत्रको लागि विवरण सङ्कलनको काम सुरु गरेको हो। अघिल्लो आर्थिक वर्षको चैत महिनाबाट विवरण सङ्कलन गर्न सुरु गर्न आवश्यक भए पनि कोरोना महामारीको कारण आवश्यक उपकरण आइ नपुगेकाले सुरु गर्नका लागि ढिलाइ भएको प्रशासनले बताएको छ। अहिले भने सम्पूर्ण आवश्यक उपकरण सहित जनशक्ति समेत उपलब्ध भएकाले विवरण सङ्कलनको काम सुरु भएको हो। जो क्यामेराको कुरो उल्लेख गर्दाखेरि एउटा स्टेसन मात्रै छ र अहिले चाहिँ जिल्लामा सुरुवात हुन्छ, पाइलटिङ हुन्छ र यसको अनुभव हेर्दै अनि हरेक गाउँको वडामा यसको विवरण सङ्कलन गर्ने कामहरू सुरु हुन्छ। परिचय पत्रको लागि विवरण भर्न सम्बन्धित व्यक्ति स्वयं आफ्नो सक्कली नागरिकता र सम्भव भएसम्म बुबा आमाको पनि सक्कलै नागरिकता लिएर जिल्लामा आउनको लागि प्रशासनले आग्रह गरेको छ। राष्ट्रिय परिचय पत्रमा नागरिकहरूको वैयक्तिक तथा जैविक विवरण समावेश भएको राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी प्रमाणपत्र समावेश गरिने भएको छ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्न भनेर बनाइएका नेपालगञ्ज रङ्गाशाला भित्रका भौतिक संरचनाको संरक्षणको काम हुन सकेको छैन। साबिकको मध्यपश्चिम खेलकुद विकास समिति हाल प्रदेश 5 को क्षेत्रीय विकास समितिमा पदाधिकारी चयन हुन ढिलाइ हुनु र पर्याप्त कर्मचारी नभएकै कारण करोडौँको लागतमा निर्माण गरिएका भौतिक संरचनाको संरक्षणमा चुनौती देखिएको हो। नेपालगञ्ज रङ्गशालाको हाताभित्र फुटबल ग्राउन्ड, सुटिङ, पौडी पोखरी, कब्बड हल लगायतका महत्त्वपूर्ण भौतिक संरचना रहेका छन्। उसो त 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रदेश नम्बर 5 को नेपालगञ्ज रङ्गशालामा सञ्चालन गरिने भएकाले करिब 50 करोडको लगानीमा बाँके, बर्दिया र दाङमा विभिन्न खेलका भौतिक संरचना निर्माण गरिएका हुन्।
8औं राष्ट्रिय खेलकुद प्रतियोगिता पछि नेपालगञ्ज रङ्गशालामा राष्ट्रिय खेलकुद परिषदले कुनै पनि प्रतियोगिता सञ्चालन गर्न चासो नदिनु र कोरोना भाइरसका कारण देशमा लकडाउन हुनुले पनि कुनै पनि खेल सञ्चालनमा आउन नसकेका कारण त्यहाँ रहेका भौतिक संरचनाले स्याहार पाउन नसकेको देखिन्छ। प्रदेश 5 क्षेत्रीय खेलकुद विकास समिति नेपालगञ्जमा करोडौंको लगानीमा बनेका भौतिक संरचनाहरू खेलकुद विकास समितिको पदाधिकारीहरू नभएका कारण र कोरोनाले गर्दा खेलकुदका कुनै पनि गतिविधि हुन नसकेका कारण दिन प्रतिदिन जीर्ण हुँदै गएको बाँके जिल्ला भलिबल संघका सचिव यमनारायण महतो बताउँछन्। यो चाहिँ कोरोनाका कारण यहाँ कुनै पनि खेल गतिविधि नभइरहेको कारणले गर्दाखेरि यो अवस्थामा यो दिन प्रतिदिन जीर्ण हुँदै गइरहेको छ र समयमै यसको चाहिँ संरक्षण गरिएन भने करोडौंको लगानी चाहिँ त्यसै धराशय भएर जाने अवस्था छ। नेपालगञ्ज महानगरपालिकामा भएको हुनाले नेपालगञ्ज महानगरपालिका नै सबभन्दा जिम्मेवार हुनुपर्छ। नेपालगञ्जमा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनका लागि करोडौंका भौतिक संरचना बनेको प्रदेश नम्बर 5 क्षेत्रीय खेलकुद विकास समिति नेपालगञ्जका कार्यालय प्रमुख महेश चन्द बताउँछन्। उनले हाल क्षेत्रीय खेलकुद विकास समिति नेपालगञ्जमा यसको रेखदेख गर्ने 4 जना कर्मचारी मात्र रहेको भन्दै कर्मचारी अपुग रहेकाले राष्ट्रिय खेलकुद परिषदमा थप 10 जना कर्मचारीको माग गरेर पठाएको बताए। लकडाउनले गर्दा स्विमिङ पुल सञ्चालनमा आउन नसक्नुले यसको संरक्षण गर्ने आर्थिक स्रोतको अभाव हुन गई संरक्षण गर्ने जनशक्ति अभाव भएको कार्यालय प्रमुख चन्दले बताए। हामीसँग जम्मा 4 जना यो रेखदेख गर्ने कर्मचारी हुनुहुन्छ। यो कर्मचारी नपुग भएको हुँदा हामीले राष्ट्रिय खेल परिषदसँग यो संरक्षणको लागि यो हामीले चाहिँ 10 जना जति कर्मचारीहरूको माग गरेका छौँ। राज्यले राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्नकै लागि करोडौंका भौतिक संरचना निर्माण गरिसकेपछि यसको संरक्षण गर्ने पहिलो दायित्व पनि राज्यकै हो। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्नका लागि नेपालगञ्ज लगायत बर्दिया र दाङमा समेत बनेका करोडौंका संरचना संरक्षण गर्न राज्यले समयमै पदाधिकारी चयन र पर्याप्त कर्मचारीको पूर्ति गरिनुपर्छ। नभई नेपालगञ्ज रङ्गशाला भित्र बनेका करोडौंका संरचना जीर्ण हुँदै जानेछन्। यसका लागि बाँकेका सरकारवाला निकायले पनि चासो देखाउन जरुरी छ। नेपाल उद्योग वाणिज्य महासंघले साधारण सभाको मिति तय गर्नको लागि समिति गठन गरेको छ। महासंघको कार्यकारिणी समितिको भर्चुअल बैठकले 54औं वार्षिक साधारण सभा तथा निर्वाचनको मिति र मोडालिटी तय गरी सुझाव पेश गर्न 6 सदस्य रहेको समिति गठन गरेको हो। त्यस्तै साउन 26 र 27 गतेको लागि तय भएको निर्वाचन सार्ने निर्णयलाई पनि अनुमोदन गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्र प्रसाद ढकालले जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ र एसोसिएट तर्फबाट 2 जना कार्यसमिति सदस्य रहेको समिति बनाउने निर्णय भएको बताए। कार्यसमिति सदस्य जुन जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ तर्फबाट चाहिँ प्रतिनिधित्व गर्नुभएको छ भने 2 जना चाहिँ वस्तुगत सङ्घको चाहिँ तर्फबाट चाहिँ गर्नुभएको छ भने अर्को 2 जना चाहिँ भन्नाले एसोसिएट तर्फको चाहिँ तर्फबाट चाहिँ उहाँहरूले प्रतिनिधित्व चाहिँ गरेको 6 सदस्यीय चाहिँ एउटा चाहिँ कार्यदल चाहिँ गठन भएको चाहिँ अवस्था चाहिँ छ। मिति र मोडालिटी तयार गर्न गठित समितिले दिएको सुझावको आधारमा कार्यकारिणी समितिले सरकारसँग अनुमतिको लागि पत्राचार गर्ने समेत ढकालले बताए। 2076 चैत मसान्तभित्र सम्पन्न गरिसक्नुपर्ने महासङ्घको वार्षिक साधारण सभा कोभिड-19 को महामारीका कारण अहिलेसम्म पनि हुन सकेको छैन। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 कुम्भिया शान्ति टोलका स्थानीय यति बेला बिचल्लीमा परेका छन्। गाउँपालिका भरिकै विपन्न परिवार बस्ने उक्त क्षेत्रमा बाढी पहिरो र नदी कटानले गर्दा जनता बिचल्लीमा परेका हुन्। बाढीले अन्नपात भिजेर भोक भोकै बस्नुपर्ने अवस्था भए पनि राहतको कुनै पनि पहल नभएको पीडितले गुनासो गरेका छन्। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 कुम्भिया शान्तिटोलमा बसोबास गर्दै आएका सुकुम्बासी परिवार यति बेला बिचल्लीमा परेका छन्। गाउँपालिका भरिकै अति विपन्नको सूचीमा रहेको सुकुम्बासी बस्तीमा सरकारी पक्षबाट कुनै पहल नगरिँदा त्यहाँका स्थानीय बासिन्दा बिचल्लीमा परेका हुन्। झण्डै 2.5 दशकदेखि पथरैया नदीको किनारामा बाढी पहिरो र नदी कटानको मारलाई खेप्दै आएका सुकुम्बासीहरू यति बेला भोक भोकै दिन काट्न बाध्य भएका छन्। रातै पनि सुत्न सकेका छैन। बेला अब भनौँ न यो
खोला आइरहन्छ, माथिबाट पहिरो आइरहन्छ। हामीलाई एकदम समस्या जस्तो भइरहेछ। समस्या भएर पारी जान पनि हामीले सकेका छैन। अब म अन्धा छु, साना बालबालिका छन्। राति हामीले कति राति त रोएरै काट्यौँ। अब हाम्रो कोही पनि छैन। हामीलाई खानाको पनि अहिले एक छाक खायो, अझ साँझ के खाउँला भन्ने चिन्ता छ। पथरैया नदी किनारामा गिटी कुटेर दैनिकी गुजरात चलाउँदै आएका उनीहरू कुटेको गिटी नदीले बगाइदिएपछि झनै समस्यामा परेका छन्। भोकै नाङ्गै बस्ने स्थिति आउँदा पनि निर्वाचनको बेला मूल घोषणा पत्र नै बनाएर भोट माग्ने जनप्रतिनिधिहरू निर्वाचन भन्दा पछि भने आफ्नो सुकुम्बासी बस्तीमा फर्किएर समेत नआएको उनीहरूको दुखेसो छ। समस्या के छ? खाने गाँस छैन, लाउने टालो छैन। पारी कुलाले चेपेको छ, वारी खोलाले चेपेको छ। कुटेको गिट्टी पनि बगाएर लिदिएको छ। यस्तो समस्या छ। कसले पनि हामीलाई साथ दिएको छैन। भोट माग्ने बेला त हाम्रा घर घरमा आएर दैलो ढुकुन्। पथरैया नदीको वारीपारी गरी त्यहाँ 90 घर परिवार 2053 सालदेखि बसोबास गर्दै आएका छन्। यति लामो समयदेखि सो ठाउँमा बसे पनि स्थायी बसोबासका लागि भने कसैले पनि पहल नगरेको त्यहाँका स्थानीयले दुःख व्यक्त गरेका छन्। 53 सालदेखि हामीले यहाँ घर कुरिया गरेर बसेको छौँ। हामीलाई अहिलेसम्म कसैले न गाउँले न कार्यालयले हामीलाई कसैले पनि यस्तो दुःख परेको बेलामा हामीलाई कुनै पनि सहयोग गर्नुभएको छैन। कुम्भियामा बसोबास गर्दै आएका सुकुम्बासीहरूलाई भोकमरी, बाढी पहिरो र नदी कटानको मार मात्र होइन, बेला बखत वनले पनि विभिन्न खालका यातना दिँदै आएको छ। यो समस्याको विषयमा त्यहाँका स्थानीयहरूले स्थानीय, प्रदेश र संघ सरकारलाई गुहार्दै आएका छन्। तर यो समस्यालाई सरकार पक्षका प्रतिनिधिहरूले भने व्यवस्था गर्दा स्थानीय जोखिममा बस्न बाध्य भएका छन्। यहाँ बहुत समस्या बा, कबू बाढ़ी, कबू पहिरो, कबू यहाँ वन समिति हमन बहुत दुखा डेहले बा। तर फिर हमरे अभी यहीं बैठते आती, तर सरकार के पटक पटक हमरे अपन समस्या दर्शाई तो सरकार नहीं सुन रहे। यहाँ स्थानीय सरकार नहीं सुनने के कारण हमरे अभी बहुत जोखिम में आती। अब का खाई का लगाई यी समस्या बा। हमरे गिट्टी फिन फुटाई तो गिट्टी फिन बाढ़ लैगी। निकै कष्टकर जीवन यापन गर्दै आएका कुम्भियाका सुकुम्बासीहरूको समस्यालाई नजिकबाट आफूले देखेको शान्ति सामुदायिक वनका अध्यक्ष नवीन जोशीले बताएका छन्। एकदम धरापमा आफू एम्बुसमा परिरहनु भएको छ। उहाँहरूको लागि एम्बुस हो। हाम्रो सरकार छ, गरिबको सरकार छ। वास्तवमा यो नेपालमा गरिबको सरकार छ र सर्वहारा जनताको सरकार छ भने उहाँहरूलाई तुरुन्त व्यवस्था गरियोस् भन्ने माग राख्दछु। जिल्लाका थुप्रै स्थानमा 2053 सालभन्दा पछि बसेका सुकुम्बासीहरूको सरकारले व्यवस्थापन गरिसकेको छ। तर कुम्भियाका सुकुम्बासीहरूलाई मात्रै सरकारले सौतेलो व्यवहार गरिरहेको त्यहाँको अवस्था हेर्दा स्पष्ट देखिन्छ। यो बस्तीको व्यवस्थापनका निमित्त सरकारले यथाशीघ्र ठोस कदम चाल्नुपर्ने देखिएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा दीपक टमट्टाका साथ मंगल बास्कोटे, लम्की, कैला। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। अपराह्नपछि गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा हल्का वर्षा हुने र प्रदेश 1 र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।